डिसेम्बर 15, 2016 अन्डर 19 एसिया कपको पहिलो खेलमा नेपाल आयोजक श्रीलङ्कासँग खेल्दै थियो। सोही साल भएको अन्डर 19 विश्वकपबाट उताएका सन्दीप लामिछानी नेपालको कप्तानी गरिरहेका थिए। उनीसँगै टोलीका दिपेन्द्र सिंहरी र सन्दीप सुनारले पनि विश्वकपमा भाग लिएका थिए। यसका साथै आसिफ शेख, रोहित पौडेल, पवन सराफ, भीम सार्की, कमल सिंह ऐरी लगायतका अहिलेका स्टारहरू टोलीमा थिए। प्रतियोगिताभन्दा अघि भएको ट्यालेन्ट हन्टबाट टोलीमा छानिएका नेपाली टोलीका अहिलेका कप्तान रोहित पौडेलको यो नेपालको लागि पहिलो प्रतियोगिता थियो, तर उनले श्रीलङ्का विरुद्धको यो खेल भने खेलेका थिएनन्। टस जितेर कप्तान लामिछानेले पहिले बलिङ गर्ने निर्णय गरे। पहिलो ओभर गरेका कमल सिंह ऐरीले खेलको पहिलो बलमा नै श्रीलङ्काका ओपनर विश्व चटरुङ्गलाई उत्कृष्ट इनस्विङरले एलबिडब्ल्यू आउट गर्दै नेपाललाई खेलमा शानदार सुरुवात दिलाए। दोस्रो विकेटको लागि रेवन केली र हसिता बोइगोडाले 68 रनको अर्धशतकीय साझेदारी गरे। दिपेन्द्र सिंह ऐरीले रेवन केलीलाई आउट पार्दै यो साझेदारीलाई तोडे। चौथो नम्बरमा ब्याटिङ गर्न आएका श्रीलङ्काका कप्तान कमेन्दु मेन्दिसले पनि खासै केही गर्न सकेनन् र 11 रन बनाएर पवन सराफको बलमा आउट भए। अर्कोतर्फ हसिता बोइगोडा भने राम्रो ब्याटिङ गरिरहेका थिए र चौथो विकेटका लागि कृष्ण सन्जुलासँग उनले 64 रनको अर्धशतकीय साझेदारी गरे। 35 ओभरमा बोइगोडा रनआउट हुँदा श्रीलङ्काले आफ्नो चौथो विकेट गुमायो। यसको दुई बलपछि नै 28 रन बनाएका कृष्ण सन्जुलालाई पवन सराफले आउट गरे। यो बेलामा श्रीलङ्काको स्कोर 5 विकेटको क्षतिमा 148 थियो र नेपाललाई खेलमा फर्किने मौका थियो, तर असेन बन्दरा र लसित खुसपुल्ले 35 रनको साझेदारी गर्दै त्यस्तो हुन दिएनन्। 13 रन बनाएका लसितलाई रनआउट गर्दै दिपेन्द्रले यो साझेदारीको अन्त्य गरे। यो स्थितिमा श्रीलङ्काले 183 रन बनाएको थियो र इनिङमा अझै 8 ओभरको खेल बाँकी थियो। 48 रनको नट आउट पारी खेल्दै लसित खुसपुल्ले जेहेन डेनियल, निपुण रसिङ्का र दिलसन कामकेसँग मिलेर श्रीलङ्काको कुल स्कोरलाई 227 रन पुर्याउन मद्दत गरे। नेपालको लागि कमल सिंह ऐरीले 3, पवन सराफले 2 र दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिए। अब नेपाललाई खेल जित्न 228 रन चाहिएको थियो। नेपालको लागि ओपनिङ गरिरहेका थिए सन्दीप सुनार र आसिफ शेख। दोस्रो ओभरमा नै नेपाललाई सन्दीप सुनारको रूपमा पहिलो झड्का लाग्यो। सन्दीपले 2 रन मात्रै जोड्दा लगतै अर्को ओभरमा आसिफ पनि 1 रन बनाएर आउट भए। 5 रन मात्र बनाएको नेपाल अब दबावमा थियो। आदिल खान र भीम सार्कीले तेस्रो विकेटको लागि 30 रनको साझेदारी गरे पनि भीम 8 रन बनाउँदै पहिलो पावर प्लेको अन्तिम बलमा आउट हुन पुगे। अर्कोतर्फ आदिल राम्रो ब्याटिङ गरिरहेका थिए र 5 नम्बरमा आएका दिपेन्द्र सिंह ऐरीसँग उनले 45 रनको साझेदारी गरे। व्यक्तिगत 39 रन बनाएका आदिलले खेलको 21 ओभरमा टोलीको स्कोर 77 रन हुँदा आउट भए। त्यसपछि दिपेन्द्रले प्रकाश केसीसँग मिलेर 35 रनको साझेदारी गर्दै नेपालको पारीलाई सम्हाले। 14 रन बनाएर प्रकाश आउट भए। अब टोली 112 रनमा 5 विकेट हुँदा एकदम नाजुक स्थितिमा थियो। लक्ष्य अझै 116 रन टाढा, तर निकै उत्कृष्ट ब्याटिङ गरिरहेका दिपेन्द्रले आशाको दियो बाली नै राखे। उनलाई बस अर्को ब्याट्सम्यानको साथ चाहिएको थियो। 7 नम्बरमा आएका शुभाङ्कर उरावले उनको साथ दिए। आफै पनि शानदार ब्याटिङ गरेका शुभाङ्कर र दिपेन्द्रले मिलेर 84 रनको विशाल साझेदारी गरे। 40 रन बनाएर शुभाङ्कर आउट भए पनि यो साझेदारीले नेपाललाई राम्रो स्थितिमा पुर्यायो। दिपेन्द्र अझै क्रिजमा थिए र 4 विकेट बाँकी नै रहेको अब नेपाललाई जितको लागि 32 बलमा 32 रन चाहिएको थियो। यो समयमा खेल नेपालको तर्फ झुके तापनि 44 ओभरको अन्तिम बलमा पवन सराफको विकेट लिँदै श्रीलङ्का खेलमा फर्क्यो। पवन आफ्नो रनको खाता खोल्न नपाउँदै पहिलो बलमा आउट भए। अब नेपाल सङ्कटमा पर्यो। बलरहरू मात्र बाँकी रहेको यो म्याचमा एकतर्फ दिपेन्द्र अझै पनि थिए। दिपेन्द्र र कमल मिलेर 21 रनको साझेदारी गर्दै नेपाललाई जितको नजिक पुर्याए। 1 छक्काको साथ 9 रन बनाएका कमल 48 ओभरको पहिलो बलमा रनआउट हुन पुगे। सिधै फिल्डरको हातमा प्रहार गरेको बलमा रन लिन खोज्दा नेपालले उनको विकेट गुमाउन पुग्यो। अब नेपाललाई 11 बलमा 10 रन चाहिएको थियो र ब्याटिङ गर्न आए कप्तान सन्दीप लामिछाने। सन्दीप पनि कमल जस्तै फिल्डरको हातमा प्रहार गरेको बलमा रन लिन खोज्दा नै आउट भए। यो दुईटै रनआउट नेपाली ब्याटरहरूले दबावमा खराब निर्णयहरू लिएको कारणले भएको भन्दा गलत नहोला। सायद संयम भएर खेलेको भए दुवै रनआउटबाट नेपाल बस्न सक्थ्यो। अब नेपालसँग मात्र 1 विकेट बाँकी हुँदा जितको लागि अझै 8 रनको आवश्यकता थियो।
49 ओभरको अन्तिम बलमा ब्याटिङ गर्न आएका नन्दन यादवले त्यो बललाई रक्षात्मक तरिकाले खेल्न सफल भए अनि अब बाँकी थियो अन्तिम ओभरको खेल। 84 रन बनाइसकेका दिपेन्द्र स्ट्राइकमा थिए। नेपाललाई 8 रन चाहिएको थियो अनि श्रीलङ्कालाई 1 विकेट। पहिलो बलमा कुनै रन जोड्न नसके पनि दिपेन्द्रले ओभरको दोस्रो बलमा छक्का प्रहार गर्दै नेपाललाई पुनः जितको नजिक पुर्याए। अब 3 बलमा नेपाललाई 2 रन चाहिएको थियो। 90 रनमा खेलिरहेका दिपेन्द्रले खेल सकाउँछन् भन्ने सबैलाई आशा थियो, आशा होइन भरोसा नै थियो। कसैले स्क्रिनबाट आँखा हटाउन सकेका थिएनन्। घरेलु टोली श्रीलङ्कामाथि पहिलो जित हुन लाग्दाको जोस हर कोहीमा थियो। तर विडम्बना, त्यस्तो भएन। ओभरको तेस्रो बललाई लेग साइडमा पुल गर्ने क्रममा दिपेन्द्र LBW आउट हुन पुगे। यससँगै नेपालको मुखमा आइसकेको गाँस खोसियो। नेपाल 1 रनले पराजित हुन पुग्यो। दबावको समयमा गलत निर्णय लिएर भएको 2 रन आउट नेपालको लागि धेरै महँगो साबित भयो। यस्तै नेपालको पारीमा दिपेन्द्र, आदिल र सुवर्णकर बाहेक कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन् र नेपालले श्रीलङ्का जस्तो टेस्ट राष्ट्रलाई हराउने सुनौलो मौका गुमायो। नेपाललाई जितको नजिक पुर्याउन 9 चौका र 1 छक्का सहित 90 रनको उत्कृष्ट पारी खेलेका दिपेन्द्र हारको बावजुद खेलको म्यान अफ द म्याच बने। दिपेन्द्रले यो प्रदर्शनको 4 महिनापछि केन्या विरुद्ध नेपालको लागि लिस्टे डेब्यू गरे र आफ्नो दोस्रो खेलमा नै अर्धशतक प्रहार गर्दै राष्ट्रिय टिमको लागि उत्कृष्ट सुरुवात गरे। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नु होला। योभन्दा अघि हामीले आसिफ शेख र कुशल भुटेलको क्रिकेट यात्राको बारेमा भिडियो बनाइसकेका छौँ र यसका साथै 2017 दिपेन्द्र सिंह अघिले कसरी भारत विरुद्ध शानदार अलराउन्ड प्रदर्शन गर्दै नेपाललाई जित दिलाएका थिए त्यसको बारेमा पनि हामीले भिडियो बनाइसकेका छौँ। यो सबै भिडियोहरूको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिनेछु। हेर्नुभएको छैन भने हेर्नुहोला।